तत्काल मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको कानून मन्त्री गुरुङको भनाई राष्ट्रिय सभा निर्वाचनमा कोसीमा भएको घटनाले गठबन्धनमा कुनै असर नपर्ने स्पष्ट नेपालको आर्थिक वृद्धि दर सन् दुई हजार चौबिसमा पाँच प्रतिशत हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण मुद्रा स्थिति निरन्तर घट्दै वृद्धि दरतर्फ उन्मुख भइरहेको जानकारी मर्मत अभावमा बाह्र र रौतहटको दक्षिणी क्षेत्रमा निर्माण गरिएको गंडक नहर जोखिममा सड़कमा ठूला सुवारी चलेका कारण नहरको संरचना जीर्ण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताएका छन् नेपाल टेलिभिजनको अडतिसौं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताए श्रमजीवी पत्रकारका लागि निर्मित कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दै सूचनाको हक प्रदान गर्ने कुरा राज्यको दायित्वका रूपमा स्थापित गरिनेछ यसका निम्ति सञ्चार माध्यम र सञ्चार क्षेत्रमा क्रियाशील सबै सरकारवाला पक्षबीच सकारात्मक र रचनात्मक सहकार्य रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु प्रधानमन्त्री प्रचण्डले आफू नियन्त्रण र निर्देशनमा होइन निर्विकल्प लोकतान्त्रिक अभ्यासमा विश्वास गर्ने व्यक्ति भएकाले लोकतन्त्र नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताको आधारभूत मान्यतालाई आत्मसात गरिएका विषयवस्तु सञ्चार माध्यमले प्रसारण गर्नुपर्ने धारणा राखे उनले श्रमजीवी पत्रकारका लागि निर्मित कानूनहरुको प्रभावकारी कार्यान्वयन गर्दै सूचनाको हक प्रदान गर्ने कुरा राज्यको दायित्वका रूपमा स्थापित गरिने प्रतिबद्धता व्यक्त गरे प्रधानमन्त्री प्रचण्डले लोकतन्त्र र नागरिक अधिकारलाई

ल्याउनु पर्ने त्यसका लागि उत्पादन र उत्पादकत्व वृद्धिमा कृषि विश्वविद्यालयले भूमिका उनको जोड छ यस विश्वविद्यालयले हाम्रो देशको कृषि र वन विकासमा उत्कृष्ट भूमिका खेल्न सक्छ र म भविष्यमा राम्रो शिक्षा अनुसन्धान र विस्तार प्रणालीमा सहयोगको माध्यमबाट प्रविधि उत्पादनको साथ यो भूमिका अझ सशक्त भएको हेर्ने इच्छा राज्यको पनि छ मेरो पनि छ प्राध्यापक कृषि वैज्ञानिक विद्यार्थी र प्राविधिकको सहयोग बिना उत्पादन र उत्पादकत्व लक्ष्यहरू हासिल गर्न नसकिने उल्लेख गर्दै उनले जुनसुकै उपायहरू अपनाएर भए पनि उनीहरूलाई कृषिमा ल्याउनु पर्ने धारणा राखे देशको कृषि शिक्षा अनुसन्धान प्रणाली तथा कृषि र वन विश्वविद्यालयका लागि पनि चुनौतीको विषय भएको बताउँदै प्रधानमन्त्री दाहालले विश्वविद्यालयले देशको कृषि र वन विकासमा उत्कृष्ट भूमिका खेल्नुपर्ने धारणा राखे कृषि विज्ञानमा भर्ना हुने विद्यार्थीको संख्या बढेकोमा खुशी व्यक्त गर्दै उनले भविष्यमा राम्रो शिक्षा अनुसन्धान र प्रविधि उत्पादनमा प्रभावकारी भूमिका निर्वाह गरेको देख्न चाहेको बताए प्रधानमन्त्री प्रचण्डले स्याङ्जा र गोर्खाका स्वीकृत कलेजहरूमा समेत शैक्षिक कार्यक्रम शुरू गर्न विश्वविद्यालयलाई सुझाव दिए विश्वविद्यालयले हाल विभिन्न प्रदेशहरूमा आठवटा कृषि संकाय र एउटा वन विज्ञान सङ्काय अन्तर्गतका कलेज र दुईवटा कृषि विज्ञान केन्द्र स्थापना गरी सञ्चालनमा ल्याएको छ नेकपा माओवादी केन्द्रको प्रस्तावित मस्यौदा विधानलाई संशोधन मात्र नभई पुनर्लेखन नै गर्न छ पम्फा भूषाल नेतृत्वको कार्यदलले बनाएको मस्यौदा अपूर्ण अस्पष्ट हुनुका साथै संसदीय ढाँचामै आएकाले पुनर्लेखन गर्नुपर्ने दबाव बढेको हो मस्यौदा व्यक्तिगत धारणाका रूपमा आएको भन्दै पुनर्लेखन आवश्यक भएको विषयमा पालिका र जिल्ला तहमा छलफल भइरहेको छ आएका सुझावलाई आधार बनाएर एक्काइस गतिसम्म प्रदेशले धारणा बनाउने नेताहरूको सहित सबै तहका समिति प्रत्यक्ष निर्वाचित हुनुपर्ने तल्लो तहबाट तो सुझाव आएको छ केन्द्रीय समिति बैठकमा पनि अधिकांश सदस्यले प्रत्यक्ष निर्वाचन प्रणालीबाट नेतृत्व छनौट हुनुपर्ने धारणा राखेका थिए तर बैठकको म्यान्डेट विपरीत पुरानै संसदीय प्रणाली अन्तर्गत मस्यौदा आएकोमा नेता तथा कार्यकर्ता असन्तुष्ट देखिएका छन् अहिलेकै मस्यौदा यथावत रहने अवस्था आएमा नेतृत्वको वृत्ति विकास र नेतृत्व हस्तान्तरणको प्रक्रिया नै अवरुद्ध हुने नेता छ प्रदेश स्तरीय नेताहरूका अनुसार अहिलेको योग सुहाउँदो प्रतिस्पर्धात्मक प्रत्यक्ष निर्वाचन पद्धतिलाई पार्टीले अवलम्बन गर्नुपर्ने सुझाव छ धेरैका सुझाव नेताहरूको प्रक्रियागत रूपमा बहगर्मन र आगमनको व्यवस्था विधानमै राखिनुपर्ने जनवादी केन्द्रीयता लागू हुनुपर्ने र योग सुहाउँदो प्रविधि मैत्री समावेशी सहभागिता र युवाहरूलाई व्यवस्थापन गर्न सक्ने खालको संगठन निर्माण हुनुपर्नेमा सुझाव आएका छन् प्रदेश समितिले आएका सुझावमाथि प्रदेश अनुसार छुट्टा छुट्टै समय तालिकामा संश्लेषण गरी केन्द्रमा पठाउने तयारी गरेको छ प्रस्तावित मस्यौदामाथि स्थानीय नेता तथा कार्यकर्ता मात्र नभई केन्द्रीय नेताहरू समेत सन्तुष्ट देखिएका छैनन् उपमहासचिव एवं मस्यौदा दलका सदस्य समेत रहेका जनार्दन शर्माले मस्यौदामाथि नै पूरक प्रस्ताव दर्ता पेश गरिसकेका छन् अहिलेको मस्यौदाले प्रतिस्पर्धाबाट नेतृत्वमा आउने जो कोहीलाई ढोका बन्द भएको उनको निष्कर्ष छ विधि प्रक्रिया र पद्धतिमाथि उनको संशोधन प्रस्तावले माओवादीभित्रै तरङ्ग ल्याएको छ शर्माले विधि र पद्धति मात्र नभई पार्टीको नाम नै ने, नेकपा समाजवादी राख्ने प्रस्तावसहित नौबुधे सुझाव दिएका छन् कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले तत्काल मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको बताएका छन् आज प्रेस युनियनले बटुवलमा गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री गुरुङले प्रधानमन्त्रीले मन्त्री फेर्ने बताए पनि अहिले परिवर्तन गरिहाल्ने परिस्थिति नभएको बताएका हुन् गुरुङले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा भएको भोट क्रसले गठबन्धनभित्र तरङ्ग ल्याए पनि यसले खासै असर नपार्ने जिकिर गरे कोशी घटनाका विषयमा गठबन्धन दलभित्र गम्भीर समीक्षा भन्दै उनले यसको च्याप्टर छिट्टै क्लोज हुने धारणा व्यक्त गरे मन्त्री गुरुङले देशको आर्थिक सङ्कट दे दे। श्रीलंका जस्तो अवस्था पुग्ने भनेर गरिएका प्रचार अनावश्यक भएको पनि बताएन काङ्ग्रेस उपसभापति समेत रहेका गुरुङले काङ्ग्रेसका भातृ संगठन भद्दा र ठूला बनेको भन्दै भिड बढाउँदै पार्टी बन्न नसक्ने धारणा रा राखे संक्रमणकालीन न्याय सम्बन्धी टीआरस विधेयकको विषय सहमतिकै आधारमा टुङ्गो लगाउने गरी आफू क्रियाशील रहेको पनि उनले जिक गरे कृषि तथा पशुपन्सी क्षेत्रको विकासका निम्ति सहकार्य गर्न नेपाल सरकार र अन्तर्राष्ट्रिय पशुधन अनुसन्धान बीच समझदारी भएको छ काठमाडौँमा सरकारका तर्फबाट कृषि मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेल र आईएलआरआईका तर्फबाट सहायक महानिर्देशकले द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरेका हुन् समझदारीले पशुपक्षी अनुसन्धान र विकास नवीन प्रविधि प्रवर्धन र यस क्षेत्रको दिगो विकासका योगदान पुर्याउन दुवै निकायको प्रतिबद्धतालाई बलियो बनाउने मन्त्रालयको विश्वास छ समझदारीले पशुपालन मार्फत गुणस्तरीय जीविकोपार्जनमा योगदान पुर्याउँदै अनुसन्धान र विकासमा सार्वजनिक र निजी क्षेत्रको सहभागिताका लागि बलियो ढाँचा उपलब्ध गराउने अपेक्षा रहेको कृषि मन्त्री बेदुराम भूषालले बताएनले पशुपालन सन् दुई हजार तेह्रदेखि अफ्रिका र एसियाका कम र मध्यम आय भएका देशका सरकारसँगको सहकार्यमा विभिन्न स्तरका पशुपन्जी क्षेत्रका गुरू योजना र लगानी योजना विकास गर्न प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ सरकारले सार्वजनिक क्षेत्रभित्र धुम्रपान गर्न प्रतिबन्ध लगाएको छ अत्यधिक भिडभाड हुने क्षेत्रमा धूम्रपान गर्दा अन्य नागरिकमा समेत असर पर्ने भन्दै यस्तो निर्णय गरिएको हो तर देशकै के प्रशासनिक केन्द्र सिंहदरबारमै यो नियमको उडाइएको छ सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थको सेवन मात्रै होइन बिक्री वितरणमा समेत रोक लगाइएको छ यो नियम प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा लागू नहुने कुरै भएन तर सरकारले ल्याएको यो नियमलाई प्रधानमन्त्री तथा मन्त्रीहरूको कार्यालय रहेको यही सिंहदरबारमा नै कार्यान्वयन हुने गरेको छैन यति बेला हामी सिंहदरबार परिसरमा छौँ र सिंहदरबार परिसरभित्र यो नियमको कतिको पालना भएको छ या छैन के छ आज हामी त्यो तपाईँलाई देखाउने नै छौँ कोही पनि यो चाहिँ सिंहदरबारको परिसर हो र यो हामीले देखिरहेको यो क्यान्टिनमा चाहिँ अलिक भन्छ यो यसरी चुरको टुटाहरू छ होइन विशेष गरी चाहिँ यसरी यो यसरी राखिएको छ कोही पनि धुम्रपान निषेधित क्षेत्र हामीले सार्वजनिक स्थानमा सुन्दजनी पदार्थलाई चाहिँ निषेध गरेका छौँ नागरिकलाई सिकाउँछौँ हामीले धुम्रपान गर्नु हुँदैन भनेर चाहिँ तर यो नियम सिंहदरबारमै पालना हुँदैन धेरै भइसक्यो चाहिँ अनि वर्ष भइसक्यो बारेमा अहिले चाहिँ के गर्छ भने आफै चाहिँ ल्याउनु हुन्छ अब मैले

पान तथा स्वर्तेजन्य सेवन निषेधित क्षेत्र तोक्नुपर्ने व्यवस्था छ सोही सोहीअनुसार सिंहदरबारलाई पनि स्था निषेधित क्षेत्र तोकिसकिएको अवस्था छ अहिले यति बेला हामी आ, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अगाडि छौँ कानुन न्याय तथा मा संसदीय मामिला मन्त्रालयको अगाडि हुँदै गर्दाखेरि तपाईँले देखिरहनु भएको छ अहिले हामी यो प्रागा प्राङ्गणमा छौँ र कानुन नियम सबैले मान्नुपर्छ र कानुन र नियमको जुन पालना गराउने निकायहरूले नै यसको पालना गरेनन् भने के होला तपाईँले देखिरहनु भएको छ अहिले यो चुरोटको ठुट्टा हो र हामी चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अगाडि हुँदै गर्दा यो कानुन मन्त्रालयकै अगाडि यो चुरोटको ठुट्टा कहाँबाट आयो नियम कानून बनाउने र अनुगमन गर्ने निकायहरूकै हालिमुलीमा रहेको सिंहदरबार आफै नियम कानुन उल्लङ्घन गर्ने अखडा बनेको छ यहाँ खुले आम सुर्ती गुर्खा खाएर फालिएका फोहोरहरू तत्र भेटिन्छन् तर नियमन र अनुगमन गर्ने निकायहरूले यी सबै दृश्य देख्न सकेका छैनन् यी हुन्छन् अब यो ठ्याक्कै यो हाम्रो चाहिँ नि हाम्रो अफिसको मात्रै चाहिँ यो क्षेत्रभित्र पर्छै पर्दैन यो विषयमा त छलफलकै विषय छ यो मैले अहिले ठ्याक्कै अहिले भन्न सक्दिनँ तर के चाहिँ हो भने एउटा नागरिकको हिसाबले एउटा नागरिकको हिसाबले कहीँ कसैले को चाहिँ किनभने हामीसँग त सार्वजनिक कानुन त छ सार्वजनिक रूपमा गर्न पाइँदैन भने त्यो चाहिँ सार्वजनिक रूपमा गरेको देखियो भने कहीँ कसैले पनि त्यो भन्न पाउँछ हामी सबैले चाहिँ नि यो चाहिँ यो विषयमा छलफल अब हाम्रो चाहिँ नि एसएमटी जुन बैठकमा हामी चाहिँ यी कुराहरू उठान गर्छौँ अत्याधिक भिडभाड हुने क्षेत्रहरूमा समेत चुरोट तान्दै निर्धक्कसँग हिँड्नेहरूको कमी छैन विशेष गरी पशुपति क्षेत्र पाटन दरबार स्क्वायर स्वयम्भू क्षेत्र जस्ता सार्वजनिक स्थानहरूमा चुरोट वा सुर्तीजन्य पदार्थ सार्वजनिक स्थानमै सेवन गर्ने घटनामा कुनै कमी आएको पाइँदैन भूमिगत गर्न तथा मेलम्चीको पानी वितरण सञ्जाल विस्तार गर्न उपत्यकामा मुख्य तथा भित्री सड़कहरू पटक पटक खन्ने काम भइरहेको छ यी सेवा प्रदायकहरू समन्वय हुन नसक्दा एउटै सड़क पटक पटक खन्ने अलपत्रै छाड्ने क्रम बढेको छ चिल्लो सड़क र फुटपाथ भत्काएर भद्रगोल छाड्दा काठमाडौँका अधिकांश भित्री सहरी क्षेत्र कुरूप बन्दै गएको छ पछिल्लो समय काठमाडौँ उपत्यका वासीले भोगिरहेको अस्त व्यस्त सडक यति बेला काठमाडौँका मुख्य भित्री सड़क र फुटपाथमा मेलम्चीको नयाँ वितरण सञ्जाल विस्तार तथा तार भूमिगत गर्ने नाममा धमाधम खन्ने काम भइरहेको छ समन्वयको अभावका कारण खनिएका सडक अलपत्र छोड्दा सहर कुरूप भइरहेको छ घरि विद्युत प्राधिकरणले तार भूमिगत गर्न घरि मेलम्ची खानेपानी आयोजनाले पाइप बिछ्याउन ठाउँ ठाउँमा जथाभावी सड़क खन्ने गरिएको छ जसले यी सड़क भएर यात्रा गर्ने यात्रु सवारी पैदल छ खाल्टो खुल्ट त मोटरसाइकल गाडी चलाउनै गाह्रो भइसकेको थियो प्रत्येक छ छ महिनामा खाल्टो खालि छ महिनामा पनि के गरे हामीले बुझ्न पनि सकेनौँ होइन प्रधानमन्त्रीजी चार चारवटा प्रधानमन्त्रीले उद्घाटन गर्ने उद्घाटन गरेपछि काम सम्पन्न गर्नु पर्यो अहिले बत्तीस चौतिस वर्ष भयो हामी सानो बच्चा बेलामा सुरु गरेको पानी खाने पानी अहिलेसम्म घरमा खानै नि पाएको छैन आएको पनि छैन मेलम्सीको पानी मेलम्ची खानेपानीको नयाँ वितरण सञ्जाल विस्तारको काम मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय पिआइडीले गरिरहेको छ भने विद्युत प्राधिकरणले तार भूमिगतको काम पनि गरिनै रहेको छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार यी बीच समन्वय समिति पनि बनेको छ तर एउटै सडक भिन्न भिन्न प्रयोजनका लागि पटक पटक खन्ने र खनेको माटो असरल छाड्ने खाल्डो नपुर्ने र समयमै कालोपत्रै नगर्ने समस्याले पनि समन्वय समिति प्रभावकारी बन्न नसकेको प्रष्ट हुन्छ त्यो अलिकति समन्वय चाहिँ नभएकै छ त्यो विषय जस्तै काम गर्ने कुरामा चाहिँ किन यहाँले देख्नु भएको छ बल्ल पिच गरिरहेको हुन्छ ढलको पाइप ल्याएर बिछाइरहेको अथवा त्यही माथि छ होइन त्यसको लागि त अलिकति समस्यै दे देखिएको छ त्यसको लागि अब हामीले मैले व्यक्तिगत भन्दाखेरि चाहिँ एउटै संस्थाबाट एउटै उसबाट चाहिँ जस्तो विदेशमा हामीले सुनिन्छ जस्तो सडक अब जति यो युटिलिटी हुन्छ नि त्यो चाहिँ एउटै संस्थाबाट सञ्चालन हुनुपर्छ अनि मात्रै सल्भ हुन्छ त झन मेलम्चीको नयाँ सञ्जाल विस्तार गर्दा खनिएका सडक बनाउन बजेट नै अभाव भएको दावी गर्दै आएको छ केही समय अघि सडक विभागले विद्युत प्राधिकरणलाई तार बिछ्याउन अनुमति दिने रोकेको थियो त्यसै गरी प्राधिकरण र पिआइडीलाई काम गरेपछि सडक आफै मर्मत गर्न समेत वारेन्ट जारी गरेको थियो तर सडक खण्ड प्रतिस्पर्धा गर्ने तर बनाउन कुनै हतार नगर्दा खाल्डा खुल्डी र धुलोले स्थानीयको जनजीवन तथा जनस्वास्थ्यमा गम्भीर असर छ वर्ष कार्यकाल पूरा गरेर आगामी फागुन बिस गति विधा हुँदै गरेका राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाको कार्यकाल निकै उतार चढावपूर्ण रह्यो तत्कालीन प्रधानमन्त्री केपी ओलीको ओलीले गरेको संसद विघटनको समर्थन गरेर विवादमा आएका तिमल सिन्हाले सुरुकै अवस्थामा चालक सहयोगी तथा सोकिए गरी चार कर्मचारीको तलब आफैले बुझेपछि आलोचित बनेका थिए संविधानले नै राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेका र स्थायी सदनमा गएर योगदान पुर्याउने परिकल्पनासहित बनेको राष्ट्रिय सभाको नेतृत्व गर्न पुगेका तिमिल सिन्हाले आफ्नो पार्टी एमालेको राजनीतिभन्दा माथि उठेर रा काम गर्न नसकेको आरोप लाग्ने गरेको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार सतहत्तर साल पुस सात गते र दुई हजार अठहत्तर जेठ आठ गते गरेको प्रतिनिधि सभा विघटनलाई उनले समर्थन गरेपछि झन विवादित बनेका थिए यति मात्रै होइन कार्यकालको सुरुमा नै चालक सहयोगी तथा स्वकीय गरी चार कर्मचारीको तलब आफैले बुझेपछि उनको छवि झन विवादित बनेको थियो पछि भने उनले यस कामलाई निरन्तरता नदिएको बताइएको छ तत्कालीन प्रधानमन्त्री ओलीले संवैधानिक परिषदमा गरेको नियुक्तिमा संसद विघटन भएकाले संसदीय सुनवाई समिति नभएकाले तत्कालीन सभामुख अग्नि सापकोटाले कागजपत्र फिर्ता गरेका थिए तर तिमिलसिन्हाले नियुक्तिको बचाउ गर्दै सभामुख सापकोटाको विरोध गरेका थिए तटस्थ र स्वतन्त्र भएर काम गर्नुपर्ने पदीय दायित्व बोकेका तिमिल सिन्हाको कामप्रति अन्य दलले औँला ठड्याउने समेत सिर्जना भयो एमाले अध्यक्ष ओलीको वचन काट्न नसक्ने तिमिल सिन्हाले तत्कालीन अवस्थामा ओलीले गरेका असंवैधानिक कदमको समर्थन गर्नु तथा तत्कालीन सभामुख अग्नि सापकोटालाई असहयोग गर्नु जस्ता कारणले उनको भूमिकामा प्रश्न उठ्यो पछिल्ला अवस्थामा दोहोरो नागरिकता लिएका संसद सचिवालयका सचिव पदमप्रसाद पाण्डेलाई संसदको महासचिव नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि उनको थप आलोचना भएको छ निष्पक्ष र स्वतन्त्र भएर राष्ट्रिय सभा चलाउने जिम्मेवारीमा पुगेका तिमिल सेनाको काम पार्टी राजनीतिभन्दा माथि उठ्न नसकेको राष्ट्रिय सभाका सांसदहरू नै बताउँछन् राज्यसभाको अध्यक्ष भए तापनि जे भए तापनि खड्प्रस ओलीजीको कार्यकर्ता नै के अरे उहाँले नै बनाउनु भयो उहाँलाई भएन भनेदेखि त्यति बेला उहाँभन्दा सिनियर नेताहरू एमआलएमा थिए राष्ट्रिय सभाको लागि चाहिँ उपयुक्त र उहाँभन्दा धेरै सिनियर नेताहरू थिए के अरे पनि ओलीजीले गर्दाखेरि उहाँ भन्नुभयो ओलीजीले भनेको कुरा हाम्रो अहिलेको सामान्य अध्यक्ष गणेश तिम्रिसनज्यूले काट्ने कुरा भएन नि त एमाले पार्टी छोडेर अध्यक्ष हुनुभयो व्यवहारमा चाहिँ कतिपय सवालमा त्यस्तो तटस्थता आउँछ देखिएन ओलीजीलाई जे अनुकूल पर्छ जे चाहिँ हितकर हुन्छ त्यो कदम उहाँहरूबाट पाएको चाहिँ देखिन्छ चा। राजनीतिक रूपमा प्रभावित भए पनि सभा सञ्चालनमा भने तिमिल सिन्हा निष्पक्ष रहेको भन्नेहरू पनि छन् संवैधानिक हिसाबले अब अध्यक्ष सभामुखहरू भइसके पछाडि त्यो अब कुनै पनि दलको सदस्य नरहने भन्ने नै हुन्छ उहाँहरू दलभन्दा माथि नै उठेर समग्र राष्ट्रको हितमा समग्र संसदको हितमा नै उहाँहरूले काम गर्ने हो अब आम राजनीतिमा चाहिँ अब हजुरहरूले फिलिङ्स गरेको मिडियाले फिलिङ्स गरेको अथवा नेताहरूले फिलिङ्स गरेको विषयहरू एक ठाउँमा अब त्यो आफैमा पनि त्यो त्यही खालको हो र अब हामीले सभाभित्र र समितिभित्र चाहिँ त्यस्तो खालको चाहिँ आग्रह पूर्वाग्रह अथवा उहाँ राजनीतिक एक्टिभली लागेको अथवा त्यहाँ उहाँ सक्रिय भएको भन्ने अनुभूति चाहिँ हुन सकेको थियो राष्ट्रिय सभाको गरिमामय पदमा बहाल रहेर पनि संसदीय निर्वाचनमा संसदमा एमाले दोस्रो पार्टी बनेपछि मङ्सिरको एक कार्यक्रममा उनले चुनावी नतिजाले सुखद सङ्केत नदिएको बताएका थिए पछिल्लो अवस्थामा संवैधानिक परिषदमा विपक्षी दलका नेता ओली एमालेको पृष्ठभूमिका सभामुख देवराज घिमिरे घिमिरेर तिमिलसिन्हाका कारण संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्डले चाहे जस्तो नियुक्ति प्रक्रिया अगाडि बढाउन सकेनन् बिना प्रयोजन भए पनि उनले विदेश भ्रमणका लागि तालिका बनाउन राष्ट्रिय सभाका सचिवलाई निर्देशन दिने गरेको समेत बताइन्छ सरकारी खर्चमा गत वर्ष रुवान्डाको एक कार्यक्रममा सहभागी भएका तिमिलसिन्हाले त्यही खर्चमा लन्डनको यात्रा समेत गरेका थिए उनको विदेश भ्रमण अस्वाभाविक भनेर अर्थ मन्त्रालयले समेत बजेट रोक्का गरेको बताइन्छ छ वर्ष बिचमा सांसदहरूको अन्तर्राष्ट्रिय फोरम इन्टर पार्लियामेन्ट युनियन लगायत गरी पटक पटक दर्जन मुलुकको भ्रमण गरेर संसदीय अभ्यासबारे अध्ययन गरेका तिमिल सिन्हाले राष्ट्रिय सभाको गरिमा राख्न भने नेतृत्वदायी भूमिका समेत खेल्न नसकेको आरोप लाग्ने गरेको छ दलहरू जसले सदस्यको रूपमा त्यहाँ पठाए ती दलहरूको भूमिका हुन्छ कि आफ्ना सदस्यहरूलाई कसरी प्रभावकारी भूमिका खेल्न लगाउने कसरी त्यही कुरामा मात्रै दत्तचित्त भएर लाग्ने बनाउने भन्ने दलहरूको कुरा हुन्छ पार्लियामेन्ट दलहरूको कुरा हुन्छ जहाँसम्म मेरो कुरा छ राष्ट्रिय सभाको अध्यक्षले प्रभावकारी बनाउनको लागि उहाँहरूले विचार राख्नलाई कहीँ अवरोध पनि गरेका छैन राम्रो ढङ्गले जाने कुरामा मैले जहिले पनि सबैलाई बिना भेदभाव म दाबाका साथ भन्छु मभन्दा पूर्ववर्ती या राष्ट्रिय सभा होस् या प्रतिनिधि सभाका कसैको तुलनामा पनि मेरो बढी पक्षपातपूर्ण भएको पनि छैन पर्वत जिल्लाको मोदी गाउँपालिका सातका तिमिल सिन्हा सभा निर्वाचन अघि नेकपा एमालेको पोलिट ब्युरो सदस्य एवं प्रदेश चारको पार्टीको सहसंयोजक थिए दुई हजार चौरात्तर फागुनमा राष्ट्रियसभामा निर्वाचित भएका तिमिलसिन्हालाई एमाले अध्यक्ष ओलीको जोडबलमा दुई हजार चौरात्तर फागुन तिस गते राष्ट्रियसभा अध्यक्षमा निर्विरोध निर्वाचित गरिएको थियो छ वर्ष कार्यकाल पूरा गरेर आगामी फागुन बिस गते राष्ट्रिय सभाबाट विदा हुँदै गरेका तिमिल सिन्हाले राजनीतिमा फेरि फर्कने नफर्कने बारे निर्णय छैनन् भोजपुरका किसान पछिल्लो समय व्यवसायिक कृषि कर्ममा जुटेका छन् कृषिमा लागेर किसानले मनग्य आमदानी समेत गर्दै आएका छन् तर यातायातको सहज पहुँच नहुँदा उत्पादित वस्तुको बजारीकरणमा भने समस्या हुने गरेको किसानको गुनासो छ भोजपुरको हतुवागढी पाँच होम्ताङका स्थानीय व्यावसायिक रूपमा एभोकाडो खेतीमा आकर्षित भएका छन् स्थानीयले एभोकाडो खेती गरी मनज्ञ आमदानी समेत गर्दै आएका छन् स्थानीय सत्तरी वर्षीय शकतबहादुर राईले एभोकाडोको व्यावसायिक खेतीबाट राम्रो आमदानी गरेका छन् राईले करिब विश्रो रोपनी क्षेत्रफलमा व्यावसायिक एभोकाडो खेती गर्दै आएका छन् राईले उत्पादन गरेको एभोकाडो स्थानीय बजारसँगै काठमाण्डु विराटनगर धरान इटरी लगायत ठूला शहरमा पुग्ने गरेको छ तर सहज यातायातको व्यवस्था र सुविधा नहुँदा उत्पादित वस्तुको बजारीकरणमा भने समस्या हुने गरेको छ राईले आगामी दिनमा वार्षिक दसदेखि बाह्र लाखसम्म आमदानी लिने लक्ष्यका साथ खेती विस्तार गरेको बताएका छन् अन्दाजी बिस रुपियाँ जतिमा छ तर किनभने दुई किताबमा अलिक पत्रामा चाहिँ भर्खर लगाएको यो अस्ति साउन एक वर्ष भयो त्यो पनि कोपीले आउनु सुरु गर्छ दिनभोटले चाहिँ अरू भर्खर रहेछ कोही अस्ति लगाएको छु एकदम बिस रुपियाँ लगभग छ होला यो पल्लो पनि उत्पादन चाहिँ अहिले अझै पाँच क्विन्टल जति भुजु गइसो अब त्यही दस लाख अब त्यस्तो त्यही वर्षपछि दस लाख जति होला आउने सालतिर चाहिँ यो साल थरी नहोला होइन सत्तरी वर्षको बुढ्यौली उमेरमा पनि राईले एभोकाडो खेतीमा गरेको मेहनत निकै लोभ लाग्दो छ यो वर्ष पाँच क्विन्टल एभोकाडो उत्पादन भएको राईको भनाइ छ खेती विस्तार तथा उत्पादित वस्तुको बजारीकरणका लागि उनका परिवारका सदस्यले आवश्यक साथ सहयोग गर्दै आएका छन् बाजो जमिनको सदुपयोग गर्दै कृषिमा आत्मनिर्भर बन्ने लक्ष्यको साथ व्यावसायिक एभोकाडो खेती विस्तार गरेको नुयुङ कृषि तथा पशुपालन फार्मका व्यवस्थापक एक्सन राईको भनाइ छ यो चाहिँ हामीले बाजो जमिनलाई सदुपयोग गर्नका लागि पछिल्लो समय व्यावसायिक हिसाबले फलफुल खेती एवं कार्य गरिरहेका छौँ यो प्लटमा चाहिँ र सँगै अरू हामीले ड्रागन फ्रुटहरू ठाउँमा गरेका छौँ विशेष गरेर पछिल्लो समय मध्य पाहाडी क्षेत्र अथवा पाहाडी क्षेत्रबाट जुन बसाइसराई पनि भइरहेको छ जमिनहरू बाँझो रहेका छन् त्यसलाई सदुपयोग गरेर आर्थिक समृद्धि र कृषिमा फरक पनि ल्याउनका लागि कृषिबाट जीवन स्तर कास्नका लागि चाहिँ यो हामीले खेती विस्तार गरेका हौँ यता कृषि कर्ममा लागेका स्थानीयलाई गाउँपालिकाले पनि आवश्यक सहयोग गर्दै आएको छ किसानलाई कृषिमा आत्मनिर्भर बनाउँदै आर्थिक रूपमा टेवा पुर्याउने उद्देश्यले बहुवर्षीय बालीको विस्तारमा जोड दिएको हतुवागढी गाउँपालिकाको भनाइ छ अब, का अब कागतीको किरीका मा सपोर्ट गरिरहेछौँ थोरै मात्रामा र खास गरिकन नर्सरी उत्पादन गर्ने र टाङ्गारिक मलहरू बनाउने र प्लास्टिक पोखरीहरू वितरण गरेर जो अगुवा किसान कृषकहरूले चाहिँ आफ्नो तर्फबाट केही काम गरिरहेकोलाई चाहिँ उहाँहरूले प्रोत्साहन स्वरूप त्यो गर्ने खालको र दर्ता भएको फर्महरूलाई चाहिँ केही न केही सहयोग गर्ने खालका कुराहरू गर्दै आइरहेका छौँ स्थानीय तह तथा राज्यका अन्य निकायबाट आवश्यक सहयोग पाएसँगै पछिल्लो समय भोजपुरमा व्यवसायिक कृषि कर्ममा लाग्नेको संख्या बढ्दै गएको छ उत्पादित वस्तुको बजारीकरणमा भने समस्या भएको भन्दै किसानले चिन्ता व्यक्त गरेका छन् किसानले उत्पादन गरेको वस्तुको बजारीकरणका लागि पनि स्थानीय सरकार जिम्मेवार बन्न जरुरी छ प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश रिपोर्ट बारा रौतहटको दक्षिणी क्षेत्रको 37,400 हजार चार सय हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधाका लागि निर्माण गरिएको गन्धक नहर जोखिममा परेको छ पैँतालिस वर्ष पहिले निर्माण भएको नहरको समयमा मर्मतसम्भार नहुदा नहर भत्कने खतरामा पुगेको हो झण्डै पैँतालिस अघि निर्माण गरिएको गण्डक नहरको समयमा उचित मर्मत सम्भार हुन नसक्दा भत्कने अवस्थामा पुगेको छ गण्डक नहरबाट दुई जिल्लाको दक्षिणी क्षेत्रको सडतिस हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा हुँदै आएको छ तर समयमा नहरको मर्मत सम्भार नहुँदा भत्कने अवस्थामा पुगेपछि सिँचाइ सुविधाबाट वञ्चित हुने हो कि भन्ने किसानलाई चिन्ता बढेको छ नहरको पानी

नहरमा रहेका पुल पुलेसा कल्बट तथा संरचना अति पुरानो र जीर्ण हुँदा भत्कने जोखिममा छन् यता नारायणी सिँचाइ व्यवस्थापन कार्यालयले नहरको आयु नै सकिन लागेका कारण जीर्ण बन्दै गएको जनाएको छ पैँतालिस वर्ष संरचनाको आयु भए पनि पचास वर्ष भएको हुनाले र प्रत्येक वर्ष नदीले नहर क्षेत्रको संरचना कटान गर्दै गएका कारण नहर जोखिममा परेको कार्वेको भनाइ छ त्यस्तै नहर संरचना निर्माणमा हलुका सवारी क्षमताको भए पनि ठुला सवारी साधनको आवत जावतका कारण हाम्रो नहरमा निर्माण हुने संरचनाहरूको आयु पचास वर्ष अनुमान गरिएर डिजाइन गरिएको हुन्छ पैँतालिस छ्यालिस वर्ष पुरानो संरचनामा धेरैजसो संरचनामा हालत त्रुटिहरू समस्याहरू लिकेजहरू विभिन्न किसिमका प्रब्लमहरू देखा परेको छ त्यसको लागि अब पुराना संरचना जीर्ण भएका संरचनालाई पुनः फेरि बनाउनु पर्ने आवश्यकता देखिन्छ त्यसको लागि पनि हामीले माथि र हाम्रो विभागले यसको लागि कार्ययोजना अगाडिको लागि तयारी गरिसकेको छ रोथर जिल्लाको ब्लक नम्बर तेह्र चौध र पन्ध्रमा सिँचाइ पुर्याउने उद्देश्यले चाहिँ जमुनी नदीमा चाहिँ ब्यारेजको निर्माण गरिसकेको छ तटबन्धको पनि निर्माण अस्सी प्रतिशत जति काम चाहिँ सम्पन्न भइसकेको छ र त्यसमा गेट चलन गर्ने काम बाँकी छ त्यसको पनि अध्ययन चाहिँ भइराखेको छ सरकारले समयमा नहर व्यवस्थापनमा प्रभावकारी काम नगर्दा किसानलाई सिँचाइ समस्या हुने गरेको छ सिँचाइको सुविधा नहुँदा वर्षेनी किसानले खोलाबाट मोटर लगाउने तथा दमकलबाट पानी बोकेर सिँचाइ गर्न बाध्य छन् सरकारले सिँचाइको लागि सम्बन्धित कार्यालयमा वर्षेनी करोडौँ रुपियाँ बजेट पठाए पनि सिँचाइ समस्या समाधान हुन सकिरहेको छैन प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट देशका केही भूभागमा आज हिमपात र वर्षा हुने भएकाले चिसो थप बढ्ने भएको छ पश्चिमी न्यूनचापीय प्रणाली आजबाट नेपाल प्रवेश गर्ने भएकाले वर्षा र हिमपातसँगै चिसो बढ्ने भएको हो जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी वायुसँगै आएको पश्चिमी न्यूनचापीय प्रणालीका कारण आज अपरान्न सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादलहरू सर्नेछ सुदूरपश्चिम प्रणाली लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका अन्य पहाड़ी भूभागका धेरै स्थानमा बदली हुनेछ उक्त प्रणालीका कारण आजदेखि सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका धेरै स्थानमा तथा बागमती र कोशी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागहरूमा थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना छ सुदूरपश्चिम कर्णाली लुम्बिनी र गण्डकी प्रदेशका केही भूभागमा तथा बागमती र कोशी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा फुट देखि हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ पश्चिमी निम्नचापी प्रणालीका कारण आज र भोलि तापक्रम घटेर हल्का चिसो बढ्नेछ शुक्रबारबाट क्रमशः सुदूरपश्चिम प्रदेशबाट मौसममा सुधार हुँदै जाने विभागले स्पष्ट पारेको छ आज बिहान पहाड़ी भूभागमा आंशिक बदली रहेको छ बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ तराईका केही भूभागमा हुसु र गहिरो लागेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालको आर्थिक वृद्धि दर सन् दुई हजार चौबिसमा पाँच प्रतिशत हुने प्रक्षेपण गरेको छ यो प्रक्षेपण आइएमएफले सार्वजनिक गरेको ओल्ड इकोनोमिक आउटलुक दुई हजार चौबिसमा उल्लेख छ नेपाल राष्ट्र ब्याङ्कले पनि गत महिना जारी गरेको प्रक्षेपणमा नेपालको आर्थिक वृद्धि दर चारदेखि पाँच प्रतिशतको बेसमा हुने जनाएको थियो आइएमएफका प्रमुख अर्थशास्त्री पिएरे ओलिभर गुडानचासले विश्व अर्थतन्त्रमा मुद्रास्फीति निरन्तर घट्दो वृद्धितर्फ उन्मुख भएर सफ्टर ल्यान्डिङतर्फ उन्मुख प्रतिवेदनमा उल्लेख गरेका छन् साथै उनले अर्थतन्त्र विस्तार सुस्त भएको जनाउँदै अगाडि बाधाहरू हुन सक्ने उल्लेख गरे वर्ल्ड इकोनोमिक आउटलुकका अनुसार विश्व अर्थतन्त्र सन् दुई हजार चौबिसमा तीन दशमलव एक प्रतिशतले वृद्धि हुने जनाइएको छ प्रतिवेदनले अमेरिकाको आर्थिक वृद्धि दर दुई दशमलव एक प्रतिशत हुने देखाएको छ त्यसै गरी दुई हजार चौबिसको मुद्रास्फीति दर छ दशमलव सातले बढ्ने जनाएको छ नेपालका दुई छिमेकी राष्ट्रहरू भारत र चीनको आर्थिक वृद्धि दर साढे छ प्रतिशत र चार दशमलव छ प्रतिशत हुने आइएमएफ को प्रक्षेपण छ भारत निरन्तर तीव्र र आर्थिक वृद्धि गर्ने राष्ट्र मध्ये एक बनेको छ तेइसौ संस्करणको हराएर गोल्ड कप फुटबलमा आजबाट सेमी फाइनलका खेल सुरु भएका छन् पोखरा रङ्गशालामा आज पहिलो सेमी फाइनलमा थ्री स्टार र जाउला खेलबीच प्रतिस्पर्धा भइरहेको छ आजको खेलमा दुवै टोली जित निकाल्दै फाइनलमा प्रवेश गर्ने लक्ष्यका साथ मैदानमा उत्रिएका छन् थ्री स्टार भुटानको फारो फुटबल क्लबलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो भने जाउला खेलले मनाङ मर्स्याङ्गीलाई हराएको थियो एक विदेशी सहित बाह्र टिम सहभागी प्रतियोगिताको विजेताले बाह्र लाख एक हजार र उपविजेताले छ लाख एक हजार रुपियाँ पुरस्कार पार पाउने छ नै ए माक नौ देखि सुरु भएको प्रतियोगिताको फाइनल खेल माक बिस्कति हुने छ धनुषाको जनकपुरधाममा दोस्रो अन्तर विद्यालय क्रिकेट टी20 प्रतियोगिता शुक्रबार देखि हुने भएको छ जनकपुर स्पोर्ट्स क्लब र न्यू फेजर नेपालको आयोजनामा हुने प्रतियोगिताको तयारी पूरा भएको आयोजकले जनाएको छ ट्रफी प्रदर्शन गरी प्रतियोगिताको तयारी पूरा भएको संयोजक अम्बु प्रसाद शाहले जानकारी दिए राष्ट्रिय टिममा स्थानीय खेलाडीको प्रतिनिधित्व गराउने आधारको प्रतियोगिताको अवधारणा बनाएको आयोजकले जनाएको छ लेक्चरणमा सञ्चालन हुने प्रतियोगितामा प्रत्येक टिमले कम्तीमा तीनवटा खेल खेल्नेछ प्रतियोगितामा पाँच सामुदायिक सहित सोह्रवटा विद्यालय सहभागी भएका छन् सबै पक्षलाई खेलसँग जोड्न र खेल भावना बुझ्नको लागि दुईवटा मैत्रीपूर्ण खेल समेत राखिएको छ बाह्र बिघा रङ्गभूमि मैदानमा हुने प्रतियोगिताको विजेतालाई आकर्षक कपका साथै उत्कृष्ट बलर ब्याट्सम्यान फिल्डर म्यान अफ दी सहित विभिन्न विधाका खेलाडीलाई पुरस्कृत गरिने आयोजकले जनाएको छ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं जादा जादै प्रमुख समाचारको नहाय भेट। संचार माध्यम कसैको पनि नियन्त्रण र निर्देशनमा चलन नहुने प्रधानमन्त्री दाहालको भनाई कृषि कर्ममा जोड दिन सबैलाई आग्रह। तत्काल मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको कानून मन्त्री गुरुङको भनाई राष्ट्रिय सभा निर्वाचनमा कोशीमा भएको घटनाले गठबन्धनमा कुनै असर नपर्ने स्पष्ट नेपालको आर्थिक वृद्धि दर सन् दुई हजार चौबिसमा पाँच प्रतिशत हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण मुद्रास्फीति निरन्तर घट्दै वृद्धि दरको उन्मुख भइरहेको जानकारी